नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, आजको भिडियोमा चाहिँ म कुरा गर्दै छु Realme GT 5G को बारेमा। यो स्मार्टफोन भने मार्चको महिनामा चाहिँ चाइनामा लन्च भएको थियो र 15 तारिखदेखि चाहिँ हामीले ग्लोबली देख्न मिल्दैछ। फोन एकदमै इन्ट्रेस्टिङ रहेको छ, एउटा फ्ल्यागशिप लेभलको स्मार्टफोन हो। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न सकिन्छ र हाम्रो नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न सकिनेछ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र यदि आजको भिडियो हजुरलाई मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Realme GT 5G को ओभरअलमा कुरा गर्ने हो भने 6.43 इन्चको फुल HD प्लस सुपर एमोलेड डिस्प्ले देख्न सकिन्छ, जसमा 120 हर्ट्ज को हाई रिफ्रेश रेट देख्न सकिन्छ। भने यसको पछाडिपट्टिको डिजाइनलाई लिएर भने अलिकति कन्फ्युजन चलिरहेको छ। केही लिक्सहरुलाई हेर्ने हो भने चाहिँ पछाडिपट्टि चाहिँ लेदरको डिजाइन देख्न मिल्छ भन्ने कुराहरु पनि आएको छ भने कुनै न्यूजहरुलाई हेर्ने हो भने चाहिँ ग्लासको डिजाइन देख्न मिल्छ भन्ने कुराहरु चाहिँ आएको छ। अब हेरौं 15 तारिख लन्च पछि चाहिँ यो कुरा पनि कन्फर्म हुने नै छ, त्यसपछि पनि यसको बारेमा कुरा गर्ने छौं। र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने Android 11 देख्न सकिन्छ, Realme 2.0 का साथ Android एक्सपिरियन्स पनि राम्रै देख्न सकिनेछ। हल्का फुल्का चाहिँ ब्लुटुथ चाहिँ हामीले देख्न मिल्नेछ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने चाहिँ एकदमै पावरफुल प्रोसेसर देख्न सकिन्छ, जो Qualcommको Snapdragon 888 चिपसेट प्रोसेसर चाहिँ देख्न मिल्नेछ, जो 5 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। 2.84 GHz को अक्टा कोर र Adreno 660 GPU का साथ देख्न सकिन्छ। पावर एफिसिएन्सी पनि हामीले राम्रै देख्न मिल्नेछ। गेमिङका लागि पनि एकदमै बवाल प्रोसेसर रहेको छ। अहिलेसम्म Qualcomm कम्पनीको तर्फबाट चाहिँ एकदमै बवाल र फ्ल्यागशिप लेभलको चाहिँ प्रोसेसर रहेको छ। र क्यामेराको बारेमा कुरा गर्ने हो भने चाहिँ क्यामेरा क्वालिटी चाहिँ हामीले डिसेन्ट खालको चाहिँ देख्न मिल्नेछ, जो यसको मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको सोनीको IMX682 सेन्सर देख्न सकिन्छ भने सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा 2 मेगापिक्सलको माइक्रो सेन्सर देख्न सकिनेछ। यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने 16 मेगापिक्सलको देख्न सकिन्छ। पछाडिबाट हामीले 4K भिडियो रेकर्ड गर्न सकिन्छ 30 FPS मा, र अन्डर डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक सेन्सर देख्न मिल्नेछ। अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने प्रोक्सिमिटी सेन्सर देख्न मिल्नेछ, गाइरोस्कोप देख्न मिल्नेछ, अरु सानातिना सेन्सरहरु मजाले यसमा देख्न मिल्नेछ। र अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने 3.5 mm को हेडफोन ज्याक देख्न मिल्नेछ, NFC फिचरको सपोर्ट देख्न मिल्नेछ। र ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ हामीले 4500 mAh को ब्याट्री देख्न मिल्नेछ, 65 वाट को फास्ट चार्जर USB टाइप C पोर्ट देख्न मिल्नेछ। र र्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने चाहिँ LPDDR5 र्याम र UFS 2.1 को चाहिँ स्टोरेज देख्न मिल्नेछ। हामीले रिड र राइट को एक्सपिरियन्स चाहिँ राम्रै देख्न मिल्नेछ र हामीले दुईवटा भेरिएन्टमा चाहिँ देख्न मिल्नेछ, जो 8GB प्लस 128GB र 12GB प्लस 256GB वाला चाहिँ देख्न मिल्नेछ। र यसको प्राइसको बारेमा कुरा गर्ने हो भने चाहिँ अहिले कुनै कन्फर्म चाहिँ भएको छैन। अब 15 तारिख पछि चाहिँ ग्लोबली मार्केटमा के कति प्राइसमा लन्च हुन्छ त्यसपछि पनि हामीले गेस गर्न चाहिँ सकिन्छ। तर पनि हामीले एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने चाहिँ जो 8GB प्लस 128GB को भने हाम्रो नेपाली बजारमा अराउन्ड 50 देखि 55,000 र जो यसको हायर भेरिएन्ट रहेको छ 12GB प्लस 256GB वाला चाहिँ 60 देखि 65,000 को बीचमा चाहिँ देख्न सकिने चाहिँ सम्भावना चाहिँ रहेको छ। यो कुनै अफिसियली प्राइस चाहिँ होइन, यो एउटा एक्सपेक्टेड प्राइस मात्रै रहेको छ। अब 15 तारिख पछि चाहिँ ग्लोबली मार्केटमा चाहिँ थाहा भइहाल्छ प्राइस, त्यसपछि चाहिँ हामीले एक्सपेक्ट गर्न पनि सकिन्छ। मलाई जहाँसम्म लाग्छ यही प्राइसमा नै हाम्रो नेपाली बजारमा चाहिँ देख्न मिल्नेछ, यदि यो स्मार्टफोन नेपाली बजारमा लन्च भयो भने। अहिले नेपाली लन्चलाई लिएर भने अहिले कुनै न्यूज भने आएको छैन, जुन दिन आउला यसको बारेमा पनि त्यति बेला पनि कुरा गर्नेछौं। सो गाइज, यदि यो Realme GT 5G को ओभरअल डिजाइन फिचर स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन यही प्राइसमा नै हाम्रो नेपाली बजारमा लन्च भयो भने चाहिँ एकदमै बवाल स्मार्टफोन रहेको छ। हेरौं अब हाम्रो नेपाली बजारमा चाहिँ के कति प्राइसमा चाहिँ लन्च गर्छ। अब फ्ल्यागशिप लेभलका स्मार्टफोनमा चाहिँ राम्रै प्राइसमा चाहिँ लन्च गर्नेछ भन्ने चाहिँ आशा गर्न सकिन्छ, किनभने मिड रेन्ज सेगमेन्ट र बजेट सेगमेन्टका स्मार्टफोनहरु चाहिँ ओभर प्राइसमै लन्च गर्छन्, सबैलाई थाहा नै छ। भर्खरै Realme 8 लन्च भएको थियो, त्यो पनि त्यस्तै देख्न मिलेको थियो। र सो गाइज, हजुरहरु भने Realme GT लाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र यो स्मार्टफोनको चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ के लागेको छ त्यो भने कमेन्ट गर्नु होला। र यदि भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।